Namaste, ladies and gentlemen. Welcome to your most awaited show, IT Gallery, powered by Xiaomi Smartphone. कार्यक्रम आईटी ग्यालरी तपाईँले प्रत्येक आइतबार साँझ 7:30 बजे हेर्न सक्नुहुनेछ मात्र कान्तिपुर टेलिभिजनमा। म हुँ तपाईँकै टेक होस्ट फिम घिमिरे र कार्यक्रम आइटी ग्यालरीमा हामी तपाईँलाई इन्फर्मेसन टेक्नोलोजीका सम्बन्धमा सम्पूर्ण अपडेट गराउने गर्दछौँ। बट बिफोर वी डाइभ अफ इन्टु द्याट, हियर इज टुडेज इन्टायर लाइनअप। क्यान इन्फोटेक 2017 को समीक्षा, सूचना प्रविधिमा चासो राख्नेका लागि निकै राम्रो प्लेटफर्म। Followed by worthy comparison between two flagship products, Huawei GR5 2017 and Oppo F1S. An IT gossip with President of CAN Federation, Engineer Vinod Dhakal. All right, ladies and gentlemen, Suchana Pravidhi ko Kumbh Mela CAN Infotech 2017 bhavyata ka saath sampanna bhayeko cha. Aunus herau ke kasta rochak prastuti raheka thiye ta CAN Infotech 2017 ma. सूचना प्रविधिको कुम्भ मेला क्यान इन्फोटेक 2017 भव्य रूपमा सम्पन्न भएको छ। पछिल्लो समयमा सूचना प्रविधिको क्षेत्रमा भएका नयाँ नयाँ आविष्कारको प्रदर्शन र प्रवर्धन गर्ने एउटा राम्रो प्लेटफर्मका रूपमा विकसित हुँदैछ क्यान इन्फोटेक। यही माघ 13 गतेदेखि 18 गतिसम्म भ्रिकुटी मण्डपमा सम्पन्न भएको क्यान इन्फोटेक 2017 प्रविधिको क्षेत्रमा पछिल्लो समयमा आएका सम्पूर्ण प्रविधि एकै ठाउँमा देख्न पाइयो। उक्त मेलाको टाइटल स्पोन्सर सुबिसु केबल नेट रहेको थियो भने इन एसोसिएसन पार्टनरको रूपमा स्यामसङ स्मार्टफोन रहेको थियो। मेलाका बारेमा र सुबिसुले ल्याएको नयाँ अफर तथा प्याकेजका बारेमा यसरी बताउँछन् सुबिसुका सिइओ। एज युजल हाम्रो यो सुबिसु क्यान इन्फोटेकमा अब धेरै आइटी प्रडक्ट्सहरू छ, जनतालाई इन्ट्रेस्टको चाहिँ प्रडक्टहरू छ, यो आएर हेर्नुभयो भने मेरो विचारमा चाहिँ लाभदायक नै हुन्छ। अब त्यसमध्ये सुबिसुको कुरा गर्ने हो भने हामीले चाहिँ नि विशेष गरी चाहिँ नि डिजिटल टिभी र इन्टरनेटमा चाहिँ नि फोकस गरेका छौँ, जुन चाहिँ नि हाम्रो स्ट्रेन्थ पनि हो। अहिलेलाई चाहिँ नि हामीले चाहिँ नि दुईवटा एकदम राम्रो प्याकेजहरू लिएर आएको छु जनतालाई। चाहिँ नि एउटा चाहिँ नि इन्टरनेट कम्बो अफर छ, जसमा चाहिँ नि टिभी र इन्टरनेट एउटै अफरमा छ। त्यसमा पनि हाम्रो चाहिँ नि 16 घन्टा डबल ब्यान्डविथ आउने र त्यही प्राइसमा, र चाहिँ नि त्यसमा चाहिँ नि अर्को टिभीमा पनि चाहिँ नि प्रिमियम प्याकेज पाउने त्यो एउटा छ। क्यान इन्फोटेक 2017 पहिलो पटक सोलर कारको समेत परीक्षण गरिएको थियो, साथै इलेक्ट्रिक कारको डेमो समेत प्रदर्शन गरिएको थियो। माघ 18 गतिसम्म करिब 6 लाख भिजिटरले अवलोकन गरेको उक्त मेलामा पहिले भन्दा स्मार्टफोनको भने निकै रौनक देखियो। उक्त मेलामा स्यामसङका अतिरिक्त हुवावे, ओप्पो, मेइजु, लेनोभो, माइक्रोम्याक्स, वान प्लस जस्ता फोनका स्टलमा पनि अवलोकनकर्ताको राम्रै भिड देखियो। त्यस्तै आइएसपीहरूमा पनि सुबिसुका अलावा भायनेट, वेब सर्फरका साथै नेपाल टेलिकमको 4G अफरमा पनि अवलोकनकर्ताको विशेष आकर्षण देखियो। उक्त मेलाका अवलोकनकर्ताले भने यस्तो प्रतिक्रिया दिएका छन्। अहिलेको जेनेरेसनको लागि क्यान इन्फोटेक साँच्चीकै एउटा वरदान साबित भएको छ। कतिपय कुराहरू एउटा इलेक्ट्रोनिक मिडियादेखि लिएर अहिलेको 21st सेन्चुरीमा सेन्चुरीको एउटा माग पनि हो, र त्यो माग अनुरूपका इक्विपमेन्टहरूलाई यस इन्फोटेकमा डेमोन्स्ट्रेसन रूपमा राखिएको छ, जसले गर्दा जुन नयाँ आविष्कारका चिजहरूलाई यस क्यान इन्फोटेकले एउटा प्रदर्शनको रूपमा राखेको कुरा साँच्चीकै सराहनीय, र नेपालमा पनि एउटा डेमोन्स्ट्रेसन यस साँच्चीकै खुबी भएका मान्छे रहेछन् भन्ने कुरालाई यस इन्फोटेकले प्रदर्शनका रूपमा देखाउन खोजेको। मिडियाहरूमा धेरै कुराहरू सुनेको थिएँ, सोलर कार पनि यहाँ थियो भनेको थियो, त्यसै गरी जस्तो डिफ्रेन्ट किसिमको मोबाइलहरू पनि आएको छ भनेर भनेको थियो, त्यही भएर हेर्न आएको। त्यस मोबाइलहरू पनि धेरै कम प्राइसमा यहाँ दिइरहेको रहेछ, सबै फ्रेन्डली थियो होइन, अनि धेरै कुराहरूको नलेज पाउन सक्यो। मेलामा विभिन्न टेक कम्पनीहरूको समेत उपस्थिति रहेको थियो। नयाँ तथा पुराना एन्टिभाइरस कम्पनीले समेत आफ्नो स्टल राखेका थिए। समग्रमा भन्नुपर्दा क्यान इन्फोटेक 2017 खास र विशेष रूपमा सम्पन्न भएको छ। Okay, after that report, my co-host Sujina is already waiting for worthy comparison between two products. So let's go and see which two products is she going to compare today. Worth it?
Hello viewers and welcome to the exciting Worth It segment of IT Gallery. This is me Sujina Shahi and for today we will be having a Worth It comparison between two flagship products, Oppo F1S Selfie Expert Phone and Huawei GR5 2017 edition. So let's get started. Firstly, let's go through the processor being used in both the phones. 6.0 Marshmallow operating system ma chalne Huawei GR5 2017 2.1 GHz octa-core processor ra high silicon Kirin 655 chipset ma chaldacha tesai 5.1 Lollipop operating system raheko Oppo F1S ma MediaTek MT6750 chipset raheko cha bhane yo octa-core processor ma chaldacha. Now let's go on to the camera and memory used in both the phones. With a 3GB of RAM and 32GB internal storage, Huawei GR5 2017 captures your amazing memories with 12MP plus 2MP dual camera and a front camera of 8MP with dual LED flash and autofocus as well. With the launch of Oppo F1S Selfie Expert Phone, it's a very good news for the selfie lovers. With a 3GB of RAM and 64GB internal storage, Oppo F1S comes with an exciting 16MP front camera and 30MP rear camera. Along with this, the camera also has inbuilt editing option which enhances your photos. 29,999 rupiah parne Huawei GR5 2017 ra 32,390 rupiah parne Oppo F1S. Dubai phone ma fingerprint sensor diyeko cha. Tasko madad le tapaile aafno phone lock unlock ka sathai call receive pani garna saknu hunecha. 3340 mAh barabarko battery prayog gariyeko Huawei GR5 2017 ra 3075 mAh barabarko battery prayog gariyeko Oppo F1S. Dubai phone ma 5.5-inch SD display diyeko cha, but you cannot find any screen protection in both the phones. 8.2mm thick 162g weight rahego Huawei GR5 2017 edition ra 7.38mm thick 160g weight rahego Oppo F1S. Dubai phone ma ambient light, hall effect, proximity, compass jasta sensor ra GPS, Wi-Fi, Bluetooth, USB jasta connectivity option pani paunu sakinuhunecha. So viewers, this much for today's Worth It comparison. With the same price range, both the phones have got exciting and special features. But yes, as I always say, it's up to you whether you go for Huawei GR5 2017 edition or Oppo F1S Selfie Expert Phone. And until next time, keep updating yourself with IT Gallery for new and latest information. Alright, ladies and gentlemen, सूचना प्रविधि सम्बन्धी पहिलो कार्यक्रम आइटी ग्यालरीमा अब हामी तपाईँलाई सोध्दैछौँ, तपाईँ कुन फोन युज गर्नुहुन्छ र तपाईँको ड्रिम ग्याजेट कुन हो? मात्र सेगमेन्ट आइटी ग्यालरी स्निपेट्समा. आइटी ग्यालरी स्निपेट्स. अहिले मैले लाभाको मोबाइल युज गर्छु प्लस आइफोन पनि युज गर्छु. ड्रिम ग्याजेट भनेको मलाई त्यो प्रडक्टमा भन्दा नि क्वालिटीमा म विश्वास गर्ने मान्छे, अलिक प्रोसेसर राम्रो भएको अनि ऱ्यामदेखि लिएर रोमहरू पनि राम्रो भएको, क्यामेराको क्वालिटी गुड भएको चाहिँ मलाई मोबाइल चाहिएको छ कि. त्यसमा अब जुन चाहिँ बेस्ट प्रडक्ट आउँछ त्यही नै मलाई मनपर्छ. म आफू चाहिँ हुवाई र स्यामसुङ मोबाइल युज गरिरहेको छु. आइफोन 5 आइफोन इज माई ड्रिम ग्याजेट. वर्तमान सेन्चुरीका जुन एउटा नयाँ पुस्तालाई मध्यनजर गर्दै निकालेको जुन निकाल्दै गरेको स्यामसुङ पनि पक्कै पनि वर्तमान परिप्रेक्ष्यमा सान्दर्भिक रहला र युवा पिँढीलाई मन छुन खोज्ला जस्तो लाग्दछ र मलाई पनि स्यामसुङ 8 मेरो पनि चाहना. स्यामसङ त्यस्तो त केही पनि छैन, लाइक एउटा जुन चाहिँ राम्रो सेल्फी खिच्छ फर स्योर, अनि त्यसमा धेरै स्पेस हुन्छ होस् होइन, लाइक त्यस्तो खालको जुन पनि हुन्छ लाइक. ओके, स्निपेट्स पछि जियो अनि स्मार्टफोनद्वारा स्पोन्सर गरिएको कार्यक्रम आइटी ग्यालरीमा एउटा छोटो ब्रेक लिन चाहन्छु. ब्रेक पछि अन्य धेरै इन्ट्रेस्टिङ सेगमेन्टहरू बाँकी नै छन्, प्लिज डोन्ट गो एनीवेयर. All right, ladies and gentlemen, welcome back to your favorite tech show, IT Gallery, which is powered by Xiaomi smartphone. Mohit Pai's tech host, Vim Kimire. Now, without any delay, let's go for our next interesting segment, IT Gallery Super Selfie, जहाँ तपाईं पनि participate भएर एउटा smartphone जित्न सक्नुहुनेछ. IT Gallery Super Selfie. सुपर सेल्फीमा पार्टिसिपेट गर्नका लागि तपाईँले पनि आफ्नो स्टाइलिस सेल्फी आइटी ग्यालरीको अफिसियल फेसबुक पेज www.facebook.com/info.itgallerymा पठाउन सक्नुहुनेछ र प्रत्येक हप्ता आएका सेल्फी मध्येबाट एकजनालाई हप्ताको विनर छनौट गरी अफिसियल फेसबुक पेजबाटै अपलोड गरिनेछ र प्रत्येक महिनाको अन्तिम आइतबार सबैभन्दा बढी लाइक र कमेन्ट पाउने सेल्फी
क्लिक नै विनर हुनेछ। Okay, if you are smart and love taking selfie, don't forget to send us your selfie. Who knows, you might be the winner. Well, leaving this aside, अब भने लागौ आईटी को सिक्तर्फ। आज हामीसँग हुनुहुन्छ सूचना प्रविधिको क्षेत्रमा के कस्ता नयाँ गतिविधि भइरहेका छन् यसको बारेमा सम्पूर्ण जानकारी दिनका लागि क्यान महासंघका अध्यक्ष इन्जिनियर विनोद ढकाल। आईटी गॉसिप। स्वागत छ सर तपाईँलाई कार्यक्रम आइटी ग्यालरी। धन्यवाद सर। क्यान इन्फोटेक 2017 भर्खरै सम्पन्न भयो, यसको समीक्षा अलिकति गरौँ न, के कस्तो भयो? अब क्यान इन्फोटेक हाम्रो यो 23 संस्करणको थियो र जुन उद्देश्यका साथ हामीले क्यान इन्फोटेक सुरु गरेको थियौँ, मलाई लाग्छ यसपालिको क्यान इन्फोटेकले पनि त्यो उद्देश्य पुरा गरेको हामी सबैले महसुस गरेका छौँ। क्यान इन्फोटेक 2017 विशेष गरी नयाँ कुरा के थियो 2016 2017 के फरक थियो? अब यस्तो छ, सूचना सञ्चार प्रविधि भनेको चाहिँ एकदमै चेन्ज हुने विषयवस्तु हो, त्यसकारण वर्षमा हामी एकचोटि जब क्यान इन्फोटेक आयोजना गर्छौँ, मलाई लाग्छ एक वर्षमा धेरै कुराहरू परिवर्तन भएका हुन्छन् होइन, त्यही हिसाबले मलाई लाग्छ आम पब्लिकले पनि त्यही महसुस गर्नुभयो जस्तो लाग्छ मलाई, र धेरै टेक्नोलोजीहरूको विस्तार भएको हामीले पाउँछौँ, जस्तै ल्यापटपका कुरा गरौँ, स्मार्टफोनका कुरा गरौँ, तिनीहरूमा पनि हेर्दाखेरि उसले देखे पनि तिनीहरूका स्पेसिफिकेसनका कुराहरू चाहिँ धेरै फरक हामीले चाहिँ पाएका चाहिँ छौँ, र मलाई लाग्छ त्यो खालको अनुभूति चाहिँ आम पब्लिकले गर्नु होला जस्तो मलाई लागेको छ। 2016 आउँदा हाम्रो आम दर्शक भिजिटर्सहरूले धेरै एडभान्स टेक्नोलोजी देख्न पाए क्यान इन्फोटेक मार्फत। हाम्रो उद्देश्य त्यही हो, विश्व मानचित्रमा जति पनि नयाँ संस्करणहरू आउँछन् त्यो कुरा चाहिँ वास्तवमा एउटै थलोमा आम पब्लिकले देखौँ, जानौँ, बुझौँ भन्नुको उद्देश्यका साथ हामीले यो गरिरहेका छौँ, र मलाई लाग्छ त्यो उद्देश्य पूर्ति भयो जस्तो लाग्छ। कम्प्युटर एसोसिएसन अफ नेपाल कसरी स्थापना भयो यसको बारेमा अलिकति बताइदिनुहोस्। अब यस्तो छ, यो वास्तवमा कम्प्युटर एसोसिएसन नेपाल भनेको 1992 इस्टाब्लिस भएको हो, त्यो बेलामा चाहिँ मलाई लाग्छ सूचना सञ्चार प्रविधिको त धेरै विकास भएको थिएन, अलिअलि इन्स्टिच्युटहरू कम्प्युटर इन्स्टिच्युटहरू पदली सडकतिर यसो देखिन्दिए होइन, त्यो अवस्थाबाट चाहिँ होइन सूचना सञ्चार प्रविधिमा हामी सङ्गठित हुनुपर्छ, एउटा चाहिँ एसोसिएसन आवश्यकता पर्छ भनेर त्यही बेलामा महसुस भएर यो कम्प्युटर एसोसिएसन अफ नेपाल इस्टाब्लिस भयो होइन, र अब यो निरन्तर भनौँ न अब यो आफ्नो भनौँ न भूमिका निर्वाह गर्दै गर्दै जाँदाखेरि 1995 चाहिँ होइन हामीले चाहिँ यो आम पब्लिकमा सूचना सञ्चार प्रविधिको कसरी अवेर गराउने भन्ने हिसाबले अनि 1995 हामीले चाहिँ क्यान इन्फोटेक सुरु गर्न थाल्यौँ, र यो चाहिँ ब्लुबर्डबाट चाहिँ क्यान इन्फोटेक सुरु भयो र बिआइसिसी भनौँ न हुँदै आज हामी चाहिँ भ्रिकुटी मण्डपमा चाहिँ क्यान इन्फोटेक गरिरहेका छौँ, र अब यति भन्दा भन्दै यो कस्तो छ भन्दाखेरि कम्प्युटर एसोसिएसन अफ नेपाल चाहिँ अब कसरी ग्रामीण भेगसम्म पुग्न सक्छ त भन्ने हामीले विस्तृत छलफल गर्दाखेरि अब होइन हामीले चाहिँ हाम्रो तरिकाबाट हामीले अब जिल्ला विस्तार गर्दै जानुपर्छ, हाम्रो नेटवर्क फैल्याउँदै जानुपर्छ भन्ने हिसाबले हामीले 56 जिल्लामा चाहिँ जिल्ला विस्तार गरिसकेका छौँ, र 2015 आज 2 भयो होइन कम्प्युटर एसोसिएसन अफ नेपाल होइन यसलाई महासङ्घमा रूपान्तरण गर्नुपर्छ भनेर हामी अहिले क्यान महासङ्घ भन्छौँ, त्यस कारण फेडरेसन अफ कम्प्युटर एसोसिएसन नेपाल भन्छौँ, हामी चाहिँ क्यान महासङ्घमा रूपान्तरित भइसकेको अवस्था छ। वास्तवमा क्यान महासङ्घले सूचना सञ्चार प्रविधिलाई चाहिँ उजागर गर्न र नेपाल सरकारलाई पोलिसीमा चाहिँ मद्दत गर्न अथवा हातेमालो गरेर जानको लागि सूचना सञ्चार प्रविधिको समष्टिगत विकासको लागि मलाई लाग्छ धेरै नै मद्दत पुर्याएको छौँ जस्तो लाग्छ, र हामीले काठमाडौँमा मात्र इन्फोटेक नगरिकन हामीले मफसलका जिल्लाहरूमा पनि इन्फोटेक गर्न थालेको पनि आज 10 भइसकेको अवस्था छ, हामीले झापामा पनि इन्फोटेक गऱ्यौँ, कैलालीमा पनि इन्फोटेक गऱ्यौँ, यो क्यान इन्फोटेक भन्ने चाहिँ हाम्रो एउटा ब्रान्ड बनेको छ र धेरैले देखिने एउटा देखिएको छ, सम्पूर्ण मिडियाहरूले पनि देख्नुहुन्छ यो कुरा, तर कुरा के भने हामीले
ब्याक अफ द माइन्डमा चाहिँ धेरै कामहरू गरिरहेका छौँ। वास्तवमा हामी चाहिँ धेरै टक प्रोग्रामहरू आइसिटी सम्बन्धी गर्छौँ, ट्रेनिङ गर्छौँ, सेमिनार गराउँछौँ, अनि त्यसपछि अहिलेको ज्वलन्त एउटा चाहिँ साइबर सेक्युरिटीका कुराहरू छ होइन, त्यो बारे पनि हामी अवेरनेस गराउँछौँ होइन। तपाईँहरूले ह्याकिङका कुरा सुन्नुभयो होला, हरेक कुरा सुन्नुभयो होला, जस्तै ब्याङ्कको एटिएम कार्ड पनि ह्याक भयो भन्ने सुन्नुभयो होला। यी यावत कुराहरू जुन छन् यिनीहरूमा पनि हामीले चाहिँ अब के गर्न सक्छौँ त भन्दाखेरि अवेरनेस गराउने हो। हेर्नुहोस्, जुनसुकै प्रविधिको तपाईँले कुरा गर्नुभयो भने पनि के हुन्छ भने पोजिटिभ एस्पेक्ट एन्ड नेगेटिभ एस्पेक्ट दुइटै हुन्छ। तर हामीले चाहिँ के भन्दाखेरि जति अवेरनेस गर्न सक्यौँ त्यति नै हामीले के गर्न सक्छौँ त भन्दा सूचना सञ्चार प्रविधिको प्रयोग बढी गर्न सक्छौँ जस्तो मलाई लाग्छ। सूचना सञ्चार प्रविधि भनेको एउटा टुल हो है, यो आफैमा साध्य केही पनि छैन। त्यस कारण यो प्रविधिलाई प्रयोग गरेर मानिसलाई काम गर्न सरल सहज बनाइदिन्छ। अब त्यो कुरा मैले यहाँ आम दर्शकहरूसँग चाहिँ भन्नुपर्ने त्यति आवश्यक छैन, यहाँहरूले वास्तवमा आफैले बुझिसकेको कुरा जस्तो मलाई लाग्छ। अहिले साइबर क्राइम अथवा भनौँ यो मुभीदेखि लिएर सबै पाइरेसीको कुरा, त्यसपछि ब्याङ्कका एटिएम कार्डहरू नै ह्याक भएर त्यहाँबाट पैसा निकालिने कुराहरू, यी कुराहरू आइरहेको छन्। अब टेक्नोलोजीले फड्को मार्दै गर्दा यो त टेक्नोलोजीको लागि अथवा टेक गुरुहरूका लागि यो त एउटा चुनौतीको कुरा भयो। यसलाई चाहिँ अब न्यूनीकरण गर्नलाई के गर्नु पर्ला, हामीले कसले के गर्दा बेटर होला? होइन, यस्तो कुरा छ, हेर्नु, जेको पनि समाधान नहुने भन्ने कुरा हुँदैन। तपाईँले के गर्नुहुन्छ भने घरमा पनि चोरी लाग्छ होइन, हामी तालचा मार्छौँ, तालचा पनि विभिन्न किसिमका मार्छौँ, एउटा तालचाले हुँदैन, भित्री माल तालचा मार्छौँ भने जस्तै सेक्युरिटीमा पनि त्यस्तै हुन्छ, अथवा आइसिटी सेक्टरमा पनि त्यस्तै हुन्छ। यहाँले चाहिँ धेरै तरिका अथेन्टिकेसनहरू युज गर्न सक्नुहुन्छ, फर्स्ट अथेन्टिकेसन, सेकेन्ड अथेन्टिकेसन, यस्ता कुराहरू चाहिँ प्रोग्रामिङबाट चाहिँ थाहा हुन्छ होइन। र पासवर्ड राख्दाखेरि पनि कस्तो पासवर्ड राख्यो भने बढी सेक्योर हुन्छ, नथा पाउने हिसाबको हुन्छ होइन, भन्ने कुराहरूको चाहिँ वास्तवमा अवेरनेस गराउनु पर्ने जरुरी जस्तो मलाई लाग्छ। र अर्को कुरा के हुन्छ, फेसबुककै कुरा गर्नुहोस्, ट्विटरकै, अहिले सोसियल मिडियाका कुरा गरौँ होइन, आफूले नथा पाएको मान्छेलाई एड गर्ने कि नगर्ने, त्यो मान्छे को भनेर गर्ने होइन, अब यस्ता धेरै कुराहरू हुन्छन् जस्तो मलाई लाग्छ होइन। अब किनभने इन्टरनेट भनेर त सागर हो, तपाईँले त्यहाँ जे पनि पाउन सक्नुहुन्छ। आज युवावर्गलाई लक्षित गरेर मलाई लाग्छ तपाईँले एउटा चाहिँ त्यति राम्रो एउटा प्रोग्राम गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई, सूचना सञ्चार प्रविधि समष्टिगत रूपमा। अब यसो भन्दा भन्दै तपाईँले इन्टरनेटमा त सागर पाउनुहुन्छ नि, त्यहाँ त धेरै कुरा छ नि, पोर्न साइटका कुराहरू छन्, यी यावत कुराहरू छन् नि त। भनेपछि त हामीले उनीहरूलाई के गर्नु पऱ्यो भने अवेरनेस गराउनु पऱ्यो होइन, यो एजभन्दा तलको मान्छेहरूले यस्तो गर्नु हुँदैन, यो एजभन्दा पा क्रस भएपछि हामीले यो कुरा गर्न मिल्छ भन्ने खालका कुराहरू वास्तवमा जन्मजातै उहाँहरूलाई सिकाउँदै ग्रो गर्दै गऱ्यो भनेदेखि मलाई लाग्छ यो प्रब्लमहरू चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। यही साइबर सेक्युरिटीका कुराहरूलाई लिएर हामीले नेपाल प्रहरी सिआइबीसँग मिलेर धेरै कार्यक्रमहरू पनि गरेका छौँ। हामीले स्कुल स्कुलमा गएर पनि हामीले यस्ता कुराहरू जुन यहाँले सोध्नुभयो अझ विस्तृत रूपमा हामीले त्यो काम पनि गरेका छौँ। एउटा यस्तो खालको जुन किसिमको क्राइमहरू हुन्छ, साइबर क्राइम जसलाई भन्छौँ, त्यसको गर्न मतलब समाधान गर्न अथवा त्यसको रेस्क्यूको कुराहरूलाई चाहिँ वास्तवमा क्यान महासङ्घले एउटा दरो स्टेप टाल्नुपर्छ भनेर हामीले नेपाल सर्ट भनेर पनि खोलेका छौँ, नेपाल कम्प्युटर इमर्जेन्सी रेस्पोन्स टिम भनेर। अब त्यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो टिम छ त्यो, अब भनौँ न, अब कसैले तपाईँलाई फेसबुकमा चाहिँ केही किसिमको चाहिँ तनाव दिइरहेको हुनसक्छ होइन, अब यस्तो कुराहरू चाहिँ हामी मार्फत आउने बित्तिकै हामीले त्यसलाई चाहिँ के गर्न सक्छौँ त भन्दा प्रविधि नै युज गरेर त्यो पत्ता लगाउनु सबै कुराहरू सक्छौँ। यो डिजिटल सिग्नेचर चाहिँ अब रेगुलरली लागू गर्नको लागि कतिको गाह्रो छ, के भइरहेको छ, यसको बारेमा बताइदिनुहोस्। यो सबै गर्नुपर्छ भनेर एउटा गभर्मेन्टलाई सँग लबी गर्ने भनेको क्यान महासङ्घ नै होइन। हामीले आइटी पोलिसीका कुरा गऱ्यौँ, त्यो आइटी पोलिसी पनि आयो 2000 त्यसलाई रिभाइज भएर अहिले आइसिटी पोलिसी भनेर 2072 भन्ने छ, त्यो भयो होइन। अब त्यस्तै गरी हामीले डिजिटल सिग्नेचर पनि नेपालको लागि चाहिँ चाहिन्छ भन्ने कुरा गरेको थियौँ, हुन त पहिल्यै आउनु पर्थ्यो, अहिले कमसेकम प्रमाणीकरण नियन्त्रणको कार्यालयले चाहिँ यो डिजिटल सिग्नेचरका कुराहरू चाहिँ अगाडि बढाएको छ। यो राष्ट्र ब्याङ्कसँग नेपाल सरकारसँग कोअर्डिनेसन गरेर यो एउटा काम भयो भने पनि यो सूचना सञ्चार प्रविधिमा अर्को एउटा फड्को हुन्छ जस्तो लाग्छ, त मलाई त्यो एउटा काम चाहिँ बाँकी छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले भिओआइपीको कुरा पनि गरिरहेछौँ होइन, त्यो भोइस ओभर इन्टरनेट प्रोटोकल पनि यो फ्री हुनुपर्छ भनेर चाहिँ भनिरहेको कुरा छ। ओके, विनोद सर क्यान महासङ्घको अध्यक्षको रूपमा अहिले कार्यरत हुनुहुन्छ, सो तपाईँ आफू चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा कतिको अपडेट हुनुहुन्छ, अर्थात् भनौँ सोसल साइटहरू कतिको युज गर्नुहुन्छ? होइन, म त एज अ
होइन म त चलाउँछु होइन यहाँहरूले मलाई देख्नु पनि भयो होला म चाहिँ धेरै फेसबुकमा अपडेट पनि गर्छु होइन यो सबै कुराहरू गर्छु म चाहिँ के भन्न चाहन्छु भने आम पब्लिकलाई पनि यो सूचना सञ्चार प्रविधिको प्रयोग चाहिँ गर्दाखेरि आफ्नो हरेक कुराहरू सरलीकृत चाहिँ हुन्छ तर धेरै कुराहरू यसमा चाहिँ होसियार पुर्याउनु पर्ने अवस्था पनि छ त्यो कुरा पुर्याएर चाहिँ गर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु एक हप्ताको लागि यो टेक्नोलोजीको केही पनि कुरा नहुने हो भने त हामी कसरी सोच्न सकौँला तपाईँले केही कल्पना गर्न सक्नुहुन्छ केही भइदिएन भने तपाईँ एक हप्ता त धेरै पर जानु हो होइन एक हप्ता होइन तपाईँ अहिले भर्खरै तपाईँको मोबाइल घरमा छोडेर आउनुभयो भने तपाईँको फर्स्ट प्रायोरिटी भनेको त्यो मोबाइल लिन जाने हुन्छ भनेपछि सूचना सञ्चार प्रविधिले हामीलाई यति क्लोज बनाइदिएको छ त्यो नभइकन हामी केही गर्नै सक्दैनौँ बरु एकछिन नखाएर बरु केही फरक पर्दैन होला तर तपाईँसँग तपाईँको कम्युनिकेसनको साधन भएन भने तपाईँलाई अप्ठ्यारो पर्छ कार्यक्रम आइटी ग्यालरीमा आइदिनु भयो सूचना प्रविधि सम्बन्धी धेरै कुराहरू आम दर्शकमा राखिदिनु भयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद म पनि धन्यवाद दिन चाहन्छु यो आइटी ग्यालरी जस्तो एउटा चाहिँ सूचना सञ्चार प्रविधिलाई लिएर यहाँले जुन एउटा कार्यक्रम सञ्चालन गर्नुभएको छ म शुभकामना दिन चाहन्छु वास्तवमा यसमै धेरै स्कोप छ जस्तो मलाई लाग्छ र यहाँहरूको निरन्तर प्रगतिको लागि कामना गर्न चाहन्छु धन्यवाद अल राइट लेडिज एन्ड जेन्टलमेन आइटी गसिप सँगसँगै अब तपाईँ पनि मोर एक्टिभ हुने बेला भइसक्यो किनभने आइटी क्विजमा पार्टिसिपेट भई तपाईँले पनि एउटा स्मार्टफोन जित्न सक्नुहुनेछ सोसियल नेटवर्किङ साइट फेसबुकका संस्थापक को हुन् अप्सन ए मार्क जुकरबर्ग अप्सन बी ज्याक डर्से या अप्सन सी केविन सिस्ट्रम यदि तपाईँलाई यस प्रश्नको सही जवाब थाहा छ भने आफ्नो मोबाइलको मेसेज बक्समा गएर आइटिक्यू टाइप गर्नुहोस् र एउटा स्पेस दिएर सही अप्सन ए बी अर सी मध्ये कुनै एक टाइप गरी 33001 पठाउनुहोस् आइटी क्विजका विजेताले प्रत्येक हप्ता एउटा आकर्षक स्मार्टफोन जित्न सक्नुहुनेछ All right, ladies and gentlemen, अब नि मैले पनि कार्यक्रम आइटी ग्यालरीबाट बिदा लिने समय भइसक्यो सो तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो अवश्य पनि ट्रु कमेन्ट र फिडब्याक दिन भने नभुल्नु होला अर्को हप्ता आइटी ग्यालरीमा नयाँ अपडेटका साथ आउने नै छु तबसम्मका लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् बाई एन्ड नमस्ते